नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहमा यहाँ उपस्थित हाम्रा आदरणीय अग्रजहरू र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक नमन। हामीसँग आज अमेरिकाको क्यालिफोर्नियाबाट नवराज कार्कीजी हुनुहुन्छ, कवि तथा गीतकार हुनुहुन्छ। त्यसै गरी म्यानमारबाट हुनुहुन्छ लक्ष्मण नेउपानेजी, उहाँ कवि, गीतकार, गजलकार, मुक्तकार, आख्यानकार हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अत्यन्तै चर्चित आख्यानकार महेश विक्रम शाह हुनुहुन्छ हामीसँग। आज हामी केही सृजनाका कुराहरू गर्छौँ, केही हाम्रो अहिलेको अवस्थाहरू भइरहेको छ त्यो बारेमा पनि केही छलफल र कुराकानीहरू गर्छौँ। सर्वप्रथम म हाम्रो आदरणीय नवराज सर बाट सुरु गर्छु। नवराज सर, अहिले यो कोरोनाको महामारीले विश्व आक्रान्त बनिरहेको छ। यहाँ बसेको ठाउँमा कस्तो अवस्था छ? यहाँको जीवनमा भनौँ न, त्यहाँको जनजीवनमा कतिको असर पारेको छ अहिले कोभिड-19ले? सरले सुन्नु भएन जस्तो छ। नमस्कार। यो संयोजनका लागि सबैलाई धन्यवाद। धेरै साथीहरूसँग भेट हुने मौका मिल्यो। तपाईको प्रश्न त सबै मिडियामा आइरहेकै छ। यहाँ अब बिस्तारै फेरि खुला हुँदैछ र जनजीवन सहज हुँदैछ, तर पुरानै लयमा फर्कन त समय लाग्ला। त पहिला भन्दा राम्रो हुँदैछ। अब घरमै बसेर गर्ने हो। स्कुलहरू बन्द छन्, अत्यावश्यक सेवा बाहेक अरू बन्द छन्। तर बाहिर सडकमा हेर्दा खासै केही परिवर्तन भए जस्तो देखिँदैन, पूर्ववतै छ यातायातहरू। धन्यवाद यहाँलाई, छोटो जानकारी दिनुभयो। यहाँ चाहिँ नेपालमा हुँदा प्राध्यापन गर्नुहुन्थ्यो, अहिले यहाँले चाहिँ व्यङ्ग्य कविताहरू पनि लेख्नुहुन्छ, एकदमै चोटिला मुक्तकहरू पनि लेख्नुहुन्छ। अनि आफ्ना सृजनाहरू चाहिँ सामाजिक सञ्जालमा यहाँका सृजनाहरू पनि पढ्न पाइन्छ। म फेरि आउँछु यहाँसँग। अब म म्यानमारबाट हाम्रा कवि, गीतकार, गजलकार हुनुहुन्छ लक्ष्मण नेउपानेजी, उहाँलाई सोध्न चाहन्छु, कस्तो छ त्यहाँ म्यानमारको अहिलेको यो अवस्था कस्तो छ? यहाँहरूलाई कस्तोसँग बसिरहनु भएको छ यहाँहरू? हजुर, म्यानमारको विषय आयो होला है? हजुर हजुर। म्यानमारमा चाहिँ अहिले कस्तो छ त्यहाँको स्थिति? कोरोना भाइरस कोभिड-19ले कतिको असर गरेको छ? हाम्रो त्यहाँको जनजीवन कस्तो छ नेपालीहरूको भनेर सोध्न खोजेको यहाँलाई। हजुर, सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक अभिवादन। एउटा यस्तो व्यक्तित्वहरू जसलाई हामीले अक्षरहरूबाट मात्रै चिनेथ्यौँ, आज साक्षात्कार हुन पाएकोमा म एकदम गौरवान्वित भएको छु। म्यानमारको तर्फबाट सबैलाई तर्फबाट हार्दिक अभिवादन। र जो म्यानमारमा अहिले जुन यो कोभिड-19 को कारण परेका असरहरू मध्येमा चाहिँ म्यानमार एउटा भाग्य पर्नेछ। अहिले हाम्रो राष्ट्रको जुन यसलाई नियन्त्रण गरिरहेको छ, राम्रो गरिरहेको छ जस्तो मलाई लागिरहेको छ। म्यानमारमा विदेशबाट फर्केर आएका म्यानमार नागरिकहरूबाट नै यो कोभिड-19 सुरु फैलिएको हो, आजभन्दा 1-1.5 महिना अगाडिबाट। तर पनि यसको यो संक्रमित संख्या चाहिँ अरूमा धेरै कम छ, राम्रो नियन्त्रण गरिएको छ। यहाँको लकडाउन चाहिँ अलिकति त्यहाँको लकडाउनसँग नमिल्दो पनि छ भनौँ। अब फरक ढङ्गमा लकडाउन गरेको छ। यहाँ चाहिँ यस्तो यो जनसमुदायहरू मान्छेले हुने विषय गर्दै पसलहरू इत्यादि खोल्दा मान्छेको यो दैनिक जनजीवन चाहिँ सकेसम्म यो सामान्य बनाउन उसको प्रयास, सरकारको प्रयास छ। र
धन्यवाद यहाँलाई। सुनिएन अझ राम्रोसँग सहज जस्तो हुँदै छ। हजुर, आइरहेछ जस्तो म भन्न चाहन्छु। धन्यवाद। यहाँ हामी 1.5 लाख भन्दा धेरै नेपाली छौँ। हजुर, अहिले एकजना थाइल्यान्डबाट फर्केर आएका हाम्रा एकजना नेपाली भाइलाई चाहिँ यो कोभिड-19 सङ्क्रमण भएको थियो, तर पनि आजभन्दा अगाडि त्यो भाइलाई सन्चो भएर निको भएर ऊ घर फर्किसकेको छ। हुँदाखेरि अब नेपाली जनसमुदायमा राम्रो छ, तर पनि काम व्यवहार अब सबै कुरा ठप्प हुँदाखेरि यो निम्नवर्गीय नेपालीहरूलाई चाहिँ खाना लाउन दुःख थियो। तर यहाँको नेपाली समाजले झन्डै 2500 भन्दा बढी नेपाली घरकुरियाहरूलाई 2 महिनासम्मको रासन पानीहरू यहाँको हाम्रो नेपाली सङ्घ समाजले राहतहरू वितरण गरेको छ भने सरकारलाई पनि $1 लाख भन्दा धेरै सरकार नेपाली जनसमुदायबाट यो कोभिड-19 रोकथामको लागि सहयोग गरेको छ। सायद यतिमा पुग्छ होला। धन्यवाद यहाँलाई त्यहाँको जानकारी गराइदिनु। त्यो सबै जानकारी लिन खोजेको त होइन, तर पनि यहाँ हामी नेपालीहरू जहाँ जहाँ छरिएर बसेका छौँ, एउटा नेपाली भएको नाताले अथवा विश्व नै अहिले यो बनिरहेको भएर त्यहाँको अवस्था थोरै जान्न खोजेको मात्र हो। अब म हाम्रो चर्चित आख्यानकार महेश विक्रम शाहज्यू बाटोमा जान्छु। यहाँको जनजीवन, यहाँले अहिले यो दिनहरूमा, यो हामी जब चाहिँ अहिले लकडाउनमा छौँ, यो दिनहरू यहाँको दिनचर्या कस्तो बित्दैछ? यो लकडाउन अब यसको दुईटै पक्षहरू छन्, सकारात्मक पक्ष पनि र नकारात्मक पक्ष पनि। अब नकारात्मक यो कि हामी मान्छेहरू जो चाहिँ स्वतन्त्रता चाहन्छौँ, घरभित्र थुनिएर कैदी जीवन जस्तो व्यतीत गर्नु परिरहेको छ। र यसको सकारात्मक पक्ष के हो भने मान्छेले अहिले यो पृथ्वीको लागि, प्रकृतिको लागि मान्छे मात्र होइन, मान्छेभन्दा सबैभन्दा महत्त्वपूर्ण सम्पूर्ण प्राणीहरू पनि महत्त्वपूर्ण छन् र यो पृथ्वीको इकोसिस्टममा मान्छे नभयो भने केही फरक पर्दैन। तर अन्य कुनै पनि प्राणीहरू भएन भने यसले प्रकृतिको इकोसिस्टममै फरक पर्छ भन्ने कुराको बोध चाहिँ यो कोभिड-19 को महाव्याधिले हामीलाई चाहिँ प्रदान गरेको छ। र यसको सकारात्मक पक्ष के भने मलाई चाहिँ आफूले एउटा चाहिँ अनुशासित जीवनलाई चाहिँ सन्तुलन बनाएर हिँड्न सिकाएको छ। र त्यसको साथै म अब पहिला आफ्नो पेसासँग व्यस्त भएको हुनाले मैले चाहिँ धेरै पुस्तकहरू अध्ययन गर्न पाएको थिइनँ र नयाँ पुस्तक निस्किने बित्तिकै सबै खरिद गरेर राख्थेँ। तर यो लकडाउनमा मलाई मनपर्ने स्वदेशी विदेशी लेखकहरूका पुस्तकहरू मैले धेरै अध्ययन गरिराखेका छु। त्यो मेरो लागि सबैभन्दा फाइदाजनक भइरहेको छ लकडाउन, एकदम फाइदाजनक। र विश्वविख्यात मुभीहरू, सिनेमाहरू पनि हेरिरहेको छु, पुस्तक पढिरहेको छु र आफ्नो परिवारसँग समय बिताइरहेको छु। यो चाहिँ सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। र यसको साथसाथै मान्छेले प्रकृतिको महत्त्व चाहिँ बुझेको छ, बुझ्नको लागि यो लकडाउनले बुझ्ने समय प्रदान गरेको छ। प्रकृति नभई जीवन चल्दैन भन्ने कुरा पनि बताइदिएको छ नि। यो चाहिँ बोध गराएको छ मान्छेलाई। धन्यवाद। अब म हाम्रो नवराजजीसँग जान्छु। नवराजजी, अब यहाँले नेपालमा हुँदाखेरि प्राध्यापन गर्नुभयो, अहिले विदेशमा गएर नेपाली साहित्यको सेवा गरिरहनु भएको छ, यहाँ हुँदा पनि गर्नुहुन्थ्यो। यहाँले धेरै जसो चाहिँ यहाँका चोटिला हास्य व्यङ्ग्यात्मक कविताहरू अझै धेरै छन्, अझै मुक्तक त अझै चोटिला पनि छन्। यहाँले के सृजना सुनाउनुहुन्छ हामीलाई? सुन्नु भएन जस्तो छ नवराज सर। धन्यवाद मन पराइदिनु भएकोमा। म हजुर, मेरो साउन्ड आएको छैन? आइरहेछ। आइरहेछ। म पहिलो राउन्ड गर्ने कि एकैचोटि सबै सुनाउने हो? होइन, एउटा सुनाउनुहोस् न अहिले, एउटा मात्र। हजुर तपाईँले हजुर एउटा सुनाउनुहोस् न, हजुरको सिर्जना। सुनिएछ?
हजुर सुनिएको छ। ए सबैले हो सबैले खबर सोध्छन्, सबैले खबर सोध्छन् र मैले सबभन्दा राम्रो खबर के हुन भन्ने कुरा है, 2 पंक्तिमा खोजेको। सबै राम्रो खबर त यही छ, सबैभन्दा राम्रो खबर त यही छ, म खुसी छु र मलाई सन्चै छ। आहा हजुर योभन्दा राम्रो खबर अर्को हुन सक्दैन। म तपाईँलाई पहिलो एउटा गीत सुनाउँछु, गाउने छैन, सो गीत सुनाउँछु। हजुर सुनौ। डुङ्गा हो वारी कि पारी रहन्छ, डुङ्गा हो वारी कि पारी रहन्छ, यात्रा हो जीवन यो जारी रहन्छ। बाट जानु यही फर्कनु छ, यहीँबाट जानु यही फर्कन्छ, गरुङ्गो भयो कि डुबिहाल्छ आफै, गरुङ्गो भयो कि डुबिहाल्छ आफै, किन व्यर्थ भारी थुपारी रहन्छ। हजुर थाकेर विश्राम लिउँ भन्छ एकछिन, थाकेर विश्राम लिउँ भन्छ एकछिन, तर त्यही किनाराले लगारी रहन्छ। सुकेको मुडो ऊ पलाउन्न कहिले, सुकेको मुडो ऊ पलाउन्न कहिले, कहाँ पालुवाको तयारी रहन्छ। आहा बोल्दैन डुङ्गा तर बोल्छ पानी, बोल्दैन डुङ्गा तर बोल्छ पानी, न तेरो न मेरो चिनारी रहन्छ, न तेरो न मेरो चिनारी रहन्छ। जति गीत गायो नदीले बगायो, जति गीत गायो नदीले बगायो, नबुन्दै कसैले उधारी रहन्छ, नबुन्दै कसैले उधारी रहन्छ। उहाँको बोली सुनिएन, यो प्राविधिकमा अलिकति गडबडी नै भयो कि। स्वागत विदाई यही दैनिकी हो, भिड छ आँधी उफारी रहन्छ, यात्री हुँदो हो त गन्तव्य हुन्छ, यात्री हुँदो हो त गन्तव्य हुन्थ्यो, डुङ्गा हो यात्री ओसारी रहन्छ, डुङ्गा हो यात्री ओसारी रहन्छ, डुङ्गा हो वारी कि पारी छ, यात्रा हो जीवन यो जारी रहन्छ। धन्यवाद। एकदमै राम्रो थियो यहाँको सृजना, यो सृजनाको लागि हार्दिक धन्यवाद। अब म हाम्रो लक्ष्मण नेउपाने सरबाटमा गएँ। यहाँलाई म यहाँ चाहिँ लामो समयदेखि बर्मामा हुनुहुन्छ, अहिले बर्मामा चाहिँ 150 वर्षदेखि नै होला त्यहाँ बर्मामा नेपालीहरू हुनुहुन्छ। अनि बीचमा नेपालीहरूलाई बर्माबाट खेदिएको भन्ने सुनिएको थिए, कति खेदिएर कति नेपाल पठाए अथवा अन्यत्र गए, कति चाहिँ अझै त्यही छन्। अहिले वर्तमान अवस्था कस्तो छ बर्माको? म्यानमार, अहिले त म्यानमार भनिन्छ, सुन्नु भएन जस्तो छ। लक्ष्मण सर हजुरको म्युट छ, हजुर म्युट भइरहेछ, सुन्नु भएन जस्तो छ। अहिले त म्युट खोलेको छ त। हजुर लक्ष्मण सर सुन्नु भएको छ? सरले सुन्नु भएन जस्तो। म महेश सर, महेश विक्रम शाह सरसँग आउँछु। हजुर भगवतजी भन्नुहोस्। हजुरको एउटा प्रहरी सेवामा भर्खरै यहाँ निवृत्त भएर भर्खरै यहाँले चाहिँ सेवानिवृत्त हुनुभएको छ, तर पनि यहाँलाई हामीले त्यो सेवामा रहँदादेखि नै यहाँलाई चिन्छौँ। त्यही सेवामा रहँदा नै यहाँले चाहिँ आफू आख्यानमा चर्चित भन्नुभयो र मदन पुरस्कार समेत पाउनुभयो। यहाँको कथाको थालनी बारे केही बताइदिनुहोस् न। कथाको के रे? थालनी कथा लेख्न कहिलेबाट थाल्नुभयो, कसरी सुरुवात गर्नुभयो? त्यस्तो एउटा प्रहरी सेवामा कार्यरत मान्छेले पनि एउटा साहित्यतर्फ कसरी आकर्षित गर्यो यहाँलाई? कुनै पनि मान्छेको पेसा जे भए पनि पहिला त मान्छे हो नि, होइन?
एकदम मानवीय संवेदना सबै मान्छेमा हुन्छ र पेसा त जीवन निर्वाहको लागि मान्छेले कुनै पनि पेसा रोज्नुपर्ने बाध्यता छ। तर हजुर मानवीय संवेदना, मानवीय विचार, मानवीय भावना भन्ने कुरा सबै मानवमा हुन्छ, चाहे त्यो जुनसुकै पेसाको होस्। त्यसैले अब मेरो लेखनको कुरा गर्दाखेरि म पेसामा प्रवेश गरेपछि होइन, म पहिले नै स्कुलमा पढ्दादेखि नै म साहित्य सिर्जना गर्थेँ र साहित्यकार बन्ने सपना स्कुलमा पढ्दाखेरिदेखि नै हो। र पहिला सबै साहित्यकारको सिर्जनाको प्रारम्भ कविताबाट नै भएको हुन्छ। मेरो हजुर पनि कविता लेखनबाटै मैले चाहिँ साहित्य सिर्जना गर्न थालेको हुँ। तर पछि गएर मलाई के अनुभव भयो भने अब मैले विगतमा आफ्नो जीवनमा अनुभूत गरेका कुराहरूलाई कथाको रूप दिएँ भने त्यसमा मैले बढी अन्याय गर्न सक्छु कि भन्ने मलाई लाग्यो। र हजुर कथा लेख्दै जाँदाखेरि कथाहरू चर्चित हुँदै गए, सबैले चाहिँ मन पराउन थाल्नुभयो र त्यसपछि मलाई चाहिँ कथामै केन्द्रित भएर म चाहिँ लेखेँ भने मैले आफ्नो सम्पूर्ण श्रम भयो, सम्पूर्ण लगनशीलता र प्रतिभालाई एउटै विधामा केन्द्रित गरेर यसको विकासलाई चाहिँ अझ घनीभूत बनाउन सक्छु भन्ने लागेको हुनाले म आख्यानमा नै आख्यानभन्दा पनि म कथामा नै केन्द्रित भएँ र मैले सोचे अनुसार चाहिँ सफलता पनि प्राप्त गरेँ भन्ने मलाई लाग्छ कि मेरा पाठकहरूले कथा मन पराउनुहुन्छ, मलाई प्रोत्साहित गर्नुहुन्छ र अझ राम्रा कथाहरू सिर्जना गर्ने प्रेरणा दिइरहनुहुन्छ होइन। तर चाहिँ साहित्यको जुनसुकै विधामा हाताले पनि कलम चलाए पनि अब हामीहरूको मान्यता के हुनुपर्छ भने हाम्रा सिर्जनाहरूले मान्छेको मन चाहिँ छुनुपर्छ। उहाँहरूको मन हजुर छुएन भने जुनसुकै विधा लेखे तापनि त्यसको केही औचित्य हुँदैन भन्ने मलाई लाग्छ। हार्दिक धन्यवाद। हजुर यहाँमा फेरि आउँछु म। धेरै छन्, यहाँले जुन किताब लेखे पनि चर्चित भइरहेको छ, जुन यहाँका कथाहरू जुन पढे पनि त्यस्तै राम्रो लाग्छ। यहाँका सृजनाको त अब जति कुरा गरे पनि सकिन। म फेरि आउँछु हजुरसँग। लक्ष्मण धन्यवाद। सर, लक्ष्मण सर खै बोल्नु भएन, सुन्नु भएन जस्तो छ। लक्ष्मण सर हुनुहुन्छ तर सुन्नु भएको छैन। म नवराज सर तिरै आएँ। यहाँ खोइ लक्ष्मण सरले हामीलाई सुन्नु भएन। आज हाम्रो चाहिँ यो प्रवासी प्रवाह अनलाइन कार्यक्रमको दोस्रो श्रृङ्खला हो। हामी चाहिँ आज 4 जना हाम्रो सर्जकहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। युएईबाट हाम्रो पिएस लिम्बुजी पनि आउँछु भनेर पक्का गर्नुभएको थियो। के भयो थाहा भएन, प्राविधिक गडबडी भयो अथवा केही काम पर्यो कि थाहा भएन, उहाँ आउनु भएन। लक्ष्मण नेउपानेजीलाई हामीले सुन्न सकिरहेका छैनौँ। लक्ष्मणजी सुन्नु भएको छ? म्यासेज गर्नु भयो नि हुन्थ्यो एकचोटि। गर्नु भएको छैन, ठिकै छ। म नवराज सरसँग जान्छु। नवराज सर हामीलाई के सुनाउनुहुन्छ अब सृजना? हेलो नवराज सर, उहाँले पनि सुन्नु भएन क्या हो? सुन्ने चाहिँ म मात्र परेँ के भयो? के सुनाउनु? तपाईँ जे भन्नुहुन्छ म सुनाउँछु, म तयार छु। त्यस्तै पो छ त। नवराज सर सुन्नु भएको छ हजुरले हामीलाई? मुक्तक सुनाउनुहुन्छ? मुक्तक भन्नुभयो, म मुक्तक सुनाउँछु है त। हजुर हस्, ल सुनौ। हजुर हस्, सुन्नु भएको छ? सुनिरहेछौँ। के भयो भर्खर पो हाँस्दै क्यामेरा तपाईँलाई सुनेको छु मैले। होइन, अहिले चाहिँ सुन्यौँ हामीले, हजुरले बोल्नु भएको। अघि चाहिँ एकछिन सुनिएको थिएन। यो प्राविधिक यस्तै हो, गडबड भइरहन्छ। हुन्छ, हजुरको मुक्तक अगाडि बढाउनु। सुनिएको छ? हजुर सुनेका छौँ, सुनेका छौँ। हस् हस्, अगाडि बढ्नुहोस्। कवि बोल्नु आवश्यक छ, फुल फुल्नु बोल्नु आवश्यक, कवि फुल्नु आवश्यक छ। कवि बोलेन भने, फुल फुलेन भने बुझ्नु त्यहाँ पक्कै अनिष्ट हुन्छ।
सबैभन्दा राम्रो हुनु त केही नहुनु हो। सबैभन्दा राम्रो हुनु त केही नहुनु हो। रोग नहुनु, अभाव नहुनु, वन नहुनु हो। अन्धकार नहुनु, बिछोड नहुनु, ऋण नहुनु हो। अन्धकार नहुनु, बिछोड ऋण नहुनु हो। मेरो हुनु त त्यस्तो केही हुँदै नहुनु हो। मेरो हुनु त त्यस्तो केही हुँदै नहुनु हो। यो अहिले मित्रताको कुरा चल्छ। मुक्तक सुनाउँछ यहाँलाई। मित्रता त दिगो समानतामै हुन्छ। मित्र दिगो समानतामै हुन्छ। एउटै उचाइ होस् दुवैको क्या मजा हुन्छ। माया भनेको त दिनु हो, स्वागत छ है, हामी कविता सुन्दै छौं। गर्नु हैन। यो माया भनेको त माया भनेको त दिनु हो, हिसाब गर्नु हैन। दुई आत्माको बीचमा कहाँ 10 गजा हुन्छ। दुई आत्माको बीचमा कहाँ 10 गजा हुन्छ। एउटै हो। साथीहरु आउनुभयो? उहाँलाई भनेको त दिनु हो, स्वागत छ है, हामी कविता सुन्दै छौं। डबल साउन्ड कसको हो? त्यहाँ म्युट गर्नु न ल, कसले सुन्नु भएको छ उताबाट पनि। निश्चलजी हजुरले म्युट गर्छ त? नवराज सरको चाहिँ म्युट भयो बरु। नवराज सर हजुरको सुनिएको छैन। ठिक छ, फेरि हामी उहाँलाई सुन्छौँ। अहिले सुनिएन। म लक्ष्मण नेउपाने सर भएको ठाउँमा गएँ। अहिले पनि मैले सोधेको थिएँ त्यो सानो क्वेसन हजुरलाई। बर्मामा चाहिँ नेपालीहरू 150 वर्षदेखि बस्दै आएका छन्। बीचमा नेपालीहरू धपाइएर विभिन्न मुलुकतिर पुगे। अहिलेको त्यहाँको नेपालीहरूको अवस्था कस्तो छ बताइदिनुहोस्। हजुर, म पुनः नमस्कार। मेरो बीचमा अलिकति आवाज राम्रो नसुनिएर अलिकति यो प्राविधिक गडबडी ठुलाई क्षमायाचना। विशेष गरी अब अहिले जो हाम्रो बस्नेतज्यू प्रश्न गरियो बर्माको विषयमा, बर्माका विशेष गरी नेपालीहरूको विषयमा, यसलाई अलिकति ऐतिहासिक पृष्ठ राख्न फेरि पनि सुनिएन, के भयो होला है? फेरि म उहाँसँग आउँछु। निश्चलजीलाई फेरि पनि नमस्कार अनि स्वागत छ प्रवासी प्रवाहमा। यहाँ चाहिँ ढिला भए पनि आइपुग्नु भयो। हामी यहाँकै प्रतीक्षामा थियौँ। उहाँ चाहिँ युएईबाट हुनुहुन्छ। लामो समयदेखि प्रवासमा बसेर गीत, गजल, कविता लेखिरहनु भएको छ। साहित्यका विभिन्न सङ्घ संस्थाहरूमा बसेर साहित्यिक को कार्य पनि गरिरहनु भएको छ। यहाँको दिनचर्या कस्तो हुँदैछ अहिले युएईमा? थोरै बताइदिनुहोस् न। निश्चलजीलाई फेरि पनि नमस्कार अनि स्वागत छ प्रवासी प्रवाहमा। यहाँ चाहिँ ढिला भए पनि आइपुग्नु भयो। हामी यहाँकै प्रतीक्षामा थियौँ। उहाँ चाहिँ युएईबाट हुनुहुन्छ। लामो समयदेखि प्रवासमा बसेर गीत, गजल, कविता लेखिरहनु भएको छ। साहित्यका विभिन्न सङ्घ संस्थाहरूमा बसेर साहित्यिक को कार्य पनि गरिरहनु भएको छ। यहाँको दिनचर्या कस्तो हुँदैछ अहिले युएईमा? थोरै बताइदिनुहोस् न। नमस्कार अनि स्वागत छ प्रवासी प्रवाहमा। दुई तीनचोटि पो आयो त आवाज। समस्या छ। अघि हामीले राम्रै सुनिरहेको थियौँ होइन महेश सर? त्यो बेला खाली स्थिति थियो नेपाल
साहित्यका विभिन्न सङ्घ संस्थाहरूमा बसेर साहित्य के अरे हजुर एकचोटि गएर फेरि आइस त निश्चल सर यहाँको दिनचर्या कस्तो हुँदैछ? उहाँकै साउन्डमा प्रब्लम होला हामीले त्यस्तो सुनेको छैनौँ महेश सर सुनेका छौँ त्यस्तो डबल सुने अघि सुने मैले अहिले त डबल सुनेको छैन नि हामीले अहिले छैन अहिले ठिक छ त्यही त लक्ष्मण सर हजुर नबोल्नु भएको कि नसुनिएको हो नेटको प्रब्लम हो कि सुनि नै गाह्रो भइरहेछ त चारवटा भएर हो कि हाम्रो हजुर त्यो पनि हुन सक्छ जस्तो लाग्छ मलाई नेट विक भएको हुनाले हजुर हजुर त्यही होला सायद लक्ष्मण सर सुन्नु भएको छ अहिले हामीलाई लक्ष्मण सरले पनि सुन्नु भएन अब म हाम्रो महेश सरलाई सँग नै जान्छु यहाँको लेखनीको प्रारम्भिक कालमा चर्चामा आएको सटाहा कथाको बारे थोरै भनिदिनुहोस् न त्यो सटाहा मेरो पहिलो कृति हो अब त्यो सटाहामा चाहिँ जति पनि कथाहरू सङ्ग्रहित छन् ती कथाहरू प्राय मैले आफ्नो गाउँ कैलालीको चाहिँ गाउँमा मैले व्यतीत गरेका समयहरू र मैले भोगेका अनुभव फेरि हजुर आउने बित्तिकै साउन्ड डबल आइहाल्छ के भएको त्यो सटाहामा चाहिँ जति पनि कथाहरू सङ्ग्रहित छन् मेरो पनि डबल आयो हजुर आउनु भएपछि चाहिँ साउन्ड डबल आयो कि हजुरको साउन्ड अफ गरिदिछु त म म्युट गर्छु है म्युट त गरेकै छु मैले अहिले ठिक छ त्यही मेरो आफ्नो गाउँले जनजीवनको भोगाइहरू अनुभवहरू अनुभूतिहरूलाई मैले कथाको रूप दिएको हो खास वास्तवमा सटाहामा सङ्ग्रहित बहुसङ्ख्यक कथाहरू चाहिँ मेरो अनुभवमा मेरो बालकालको भोगाइमा आधारित छन् र सटाहामा सङ्ग्रहित कथाहरू मलाई पनि अहिले पढ्दाखेरि पनि एउटा भन्छ नि अर्ग्यानिक फ्लेभर भन्छ नि त्यस्तो लाग्छ मलाई आफ्नो माटोको सुवास पाउँछु अझ पनि म र अहिले पनि म आफ्नो गाउँले परिवेश का कथाहरूलाई टिपेर कथा लेख्न छोडेको छैन होइन र सटाहाको प्रेरणाबाट नै मैले आफ्नो कथा यात्रालाई अगाडि बढाउन सफल भएको भन्ने मलाई लाग्छ त्यसैले आफ्नो पहिलो कृति मेरो लागि चाहिँ अत्यन्त प्यारो छ भन्ने मलाई लाग्छ धन्यवाद यहाँलाई लक्ष्मण सर हामीले हजुरलाई सुन्नै सकेनौँ अघि यहाँ बोल्दै हुनुहुन्थ्यो आवाजै आएन अहिले बोल्न सक्नुहुन्छ लक्ष्मण सर सुन्नु भएको छ हामीलाई लक्ष्मणजीको म्युट आइरहेछ साउन्ड सुनेको छैन लक्ष्मण सर म्युट गर्नु भएको छ लेखिहाल्नु पर्यो हजुरको साउन्ड के भयो एकचोटि बोल्न मिल्छ हजुर नवराज सर यहाँ हाम्रो नवराज सर पनि हराउनु भयो हाम्रो निश्चलजीलाई सुनौँ न त साउन्ड डबल आउँछ जस्तो छ म्युट गर्छु हजुर नमस्ते हजुर नमस्कार ल अहिले चाहिँ सुनियो ल है अहिले चाहिँ राम्रो सुनियो हजुर त्यो दुईटा डिभाइस एकै ठाउँमा भयो भने नि त्यस्तो डबल आवाज आउँछ के फेरि आयो नवराज सर पनि हराउनु भयो हाम्रो निश्चलजीलाई सुनौँ न त साउन्ड डबल आउँछ जस्तो छ डबलै होस् सुनौँ त हस् म्युट अहिले त म ठिकै छु नेटमा छैन नमस्कार ल अहिले चाहिँ सुनियो ल ओके अहिले चाहिँ राम्रो सुनियो हजुर त्यो दुईटा डिभाइस एकै ठाउँमा भयो भने नि त्यस्तो डबल आवाज आउँछ के त्यस्तो त छैन मसँग डिभाइसहरुमा खुल्ला छ
नवराज सर पनि हराउनुभयो। तपाईँकै डबल आइरहेको छ क्या अरूभन्दा पनि डबलै होस् सुनौँ त एकदम पहिली पो आउँदैछ भएन अहिले त्यस्तो नि होला। अहिले चाहिँ राम्रो छ नि हजुर। त्यो बिना डिभाइस एक्टिभमा भयो भने त्यस्तो डबल आवाज आउँछ नि। त्यस्तो त छैन मसँग डिभाइसहरू नवराज सर पनि हराउनुभयो। लक्ष्मण सर सुन्नु भएको छ हामीलाई? ल आज चाहिँ हाम्रो सरसँग मात्रै भेट होला जस्तो छ। म सरसँग मात्रै कुरा गर्न पाइन्छ जस्तो छ आज चाहिँ है। ठिक छ। के भएको यो एक दिन पहिला रिहर्सल होइन रिहर्सल त गरेको हो हजुर। होइन गरेको हो। अहिले हजुर म बोल्दाखेरि त्यस्तो साउन्ड आएको छैन नि होइन डबल? त्यही त उहाँको त्यो केही प्रब्लम भयो कि जस्तो लाग्यो मलाई। त्यही त नवराजी पनि जानुभयो फेरि। हजुर नवराज सरले चाहिँ जान्नु भएन होला सायद। हाम्रो लक्ष्मण सरसँग सबैजनासँग मैले अगाडि नै कुरा गरेको हो गर्नलाई त। ठिकै छ। फेरि आउनुभयो भने हामी फेरि कुरा गर्छौँ। आज हजुरसँगै कुरा गर्ने सौभाग्य हामीलाई पाइराखेको छ। राम्रै छ, ठिकै छ। अब म यहाँको अर्को एउटा चर्चित कथा छापामारको छोरा जुन शीर्षकको कथा सङ्ग्रहले चाहिँ मदन पुरस्कार पाएको थियो त्यसबारे छोटकरीमा बताइदिनुहोस् न। छापामारको छोरा अब खास गरी द्वन्द प्रधान कथाहरूको सङ्गालो हो। हजुर। र छापामारको छोरोमा जम्मा 18वटा कथाहरू छन् र प्राय सम्पूर्ण कथाहरूले हाम्रो नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वका विभिन्न पाटाहरूलाई यसले चाहिँ स्पर्श गरेको छ भन्ने मलाई लाग्छ। र छापामारको छोरो शीर्षक कथा हो र चाहिँ यसमा चाहिँ जुन सशस्त्र द्वन्द्व हो राज्य र चाहिँ विद्रोही माओवादी बिचको जुन सशस्त्र द्वन्द्व युद्ध भएको थियो त्यो युद्धमा चाहिँ पीडित वर्ग पनि थियो, एउटा आम नागरिक। त्यस्तै विजयी छापामारका श्रीमती, उसका के अरे छापामारका बालबच्चाहरू, त्यस्तै राज्य पक्षबाट लड्ने सैनिक र प्रहरीका परिवारहरू पनि एउटा पीडित वर्गको रूपमा त्यहाँ उपस्थित भएको हामीले पाउँछौँ। र तिनका पीडाहरूलाई पनि मैले आफ्ना कथाको विषय बनाएको छु। र मलाई के लाग्छ भने हामी लेखकहरूले अब आफ्नो समयको आवाजलाई आफ्ना सृजनाबाट प्रतिबिम्बित गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने साहित्य चाहिँ समाजको सांस्कृतिक इतिहास हो। अब जुन इतिहास भनेर हामीले पढ्छौँ त्यहाँ राजनीतिक कुराहरू बढी हुन्छ, विजेताहरूका गाथाहरू बढी त्यहाँ चाहिँ उल्लेख गरिएका हुन्छन्। तर आम नागरिकको जनजीवनलाई, उनीहरूको पीडालाई, उनीहरूले भोग्नु परेको वास्तविकतालाई इतिहासमा कुनै स्थान दिएको हुँदैन। र ती पीडाहरूलाई, ती आम नागरिकका गाथाहरूलाई जुन हामीले साहित्य मार्फत मुखरित गर्छौँ त्यो चाहिँ त्यो समाजको वास्तविक इतिहास हो भन्ने मलाई लाग्छ। र जस्तै हामीभन्दा अग्रजका कृतिहरूलाई अध्ययन गऱ्यौँ भने त्यति बेलाका समाजका विभिन्न पक्षहरूको बारेमा हामी अवगत हुन्छौँ। मान्छेहरू कस्ता थिए, कस्तो वेशभूषा पहिरिन्थे, के खान्थे, के लाउँथे, के बोल्थे, कसरी जीवन व्यवहार गर्थे, ती कुरा हामी साहित्यबाट जान्न सक्दछौँ। त्यसैले साहित्यकारले चाहिँ एउटा काल्पनिक कुराहरूलाई सिर्जना गर्ने मात्र होइन, विशेष गरी समाजका वास्तविक यथार्थहरूलाई पनि साहित्य मार्फत मुखरित गर्दा बढी न्याय हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसैले छापामारको छोरो जुन चाहिँ कृति
ले मदन पुरस्कार प्राप्त गर्न सफल भयो। त्यसमा 10 वर्ष सशस्त्र द्वन्द्व जुन हाम्रो देशले भोग्नु पर्यो र लाखौं व्यक्ति त्यसबाट चाहिँ पीडित बने, कयौँको ज्यान गुम्यो होइन। र त्यो सशस्त्र द्वन्द्वका विभिन्न पाटाहरूलाई विभिन्न कथाहरू मार्फत मैले सम्बोधन गर्ने प्रयास गरेको छु छापामारको छोरो मार्फत। र यहाँहरू कसैले पढ्नु भएको छैन, हाम्रो विदेशमा रहेका साहित्यिक मित्रहरू उहाँहरूले पढ्नु भएको छैन भने पनि एकचोटि म पढिदिन अनुरोध गर्दछु, किनभने छापामारको छोरो मार्फत यहाँहरूले हामीले भोगेको जर्जर समयको एउटा चाहिँ पीडालाई अवगत गर्न चाहिँ यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। धन्यवाद यहाँलाई। निश्चलजी, हजुरको साउन्ड कस्तो आउँछ होला, एकचोटि ट्राई गर्न पर्यो। टेस्ट कस्तो सुन्नुहुन्छ अहिले? सुनिएको छ अहिले त। त्यो के भन्छ, त्यो स्क्रिनको छ नि, त्यसलाई हाइड गरिदिनु राम्रो हुन्थ्यो होला। हस्, म गर्छु। कमेन्ट आएर छ एकदम। हजुर सुन्नुभयो नि? हजुर। ओके, सोध्दै हुनुहुन्थ्यो दिनचर्या कसरी बितिरहेछ भनेर सोध्दै हुन्थ्यो होइन। अब अहिलेको परिवेशमा हामी सबैलाई थाहा छ, संसारभरि सबैलाई अब एउटै समस्याबाट गुज्रिरहेछौँ सबैजना। कता कुनै देशमा धेरै भने कुनै देशमा थोरै, युए पनि अब त्यसमा अस्तित्व रहन सकेको छैन। हामी करिब 2 महिना होला घरभित्रै छौँ। ती आवश्यक कामको लागि बाहिर निस्किने केही समयलाई सिधा गयो सिधा आयो, दायाँ बायाँ कतै नअल्मलिकन आफ्नो काम गर्यो अनि आयो, त्यही पनि ग्लोभ्स अनि मास्क लाएर बाहिर जाने आउने काम यो दिनचर्या भइरहेछ। अहिले घरमै बसी भइरहेछ। अनि सृजना को काममा अलिकति अगाडि बढ्ने काम भइरहेछ अहिले। यो व्यापारको हिसाबले गर्ने भने एकदमै ठप्पै छ अहिले। अब विशेष गरी मेरो व्यापार जुन चाहिँ अब मेन टु मेन नभइकन व्यापार व्यवसाय नहुने मेरो व्यवसाय हो, कन्सल्टिङ व्यवसाय, जुन चाहिँ मिटिङको लागि एपोइन्टमेन्ट लिन नसक्ने अवस्था छ अहिले। अलिकति अप्ठ्यारो छ, तर सत्य छु अहिलेसम्म। यो राम्रो कुरा हो, बाँच्यो भने फेरि गरौँला व्यापार व्यवसाय भन्ने लाग्छ। र भेटघाट, अब साहित्यिक क्रियाकलापहरू कतै केही गर्न सकिएको छैन अहिले। अब हामी कहिले अब यही जुममा हामी मिटिङ गरिरहेछौँ र आज यो स्ट्रिम यार्डमा बसिरहेछौँ। यो प्रगतिहरू भइरहेछ अहिले यो लकडाउनको अवस्था। लकडाउनमा धन्यवाद यहाँलाई। आफ्नो दिनचर्या बताइदिनु भयो। यहाँको सृजना सुनौ न त एउटा के सुन्नु पाउँछ? विशेष म गजल र कविता, अनि अब अहिले लेख्दै गरेको चाहिँ यो उपन्यास हो। उपन्यास चाँडै सिद्ध्याउने लक्ष्यमा छु, आदि जति सिद्ध्याएको छु। र यो अवसरलाई, यो जुन परिस्थिति छ यसलाई सदुपयोग गर्दैछु र कविता र उपन्यास दुइटै सँगसँगै लेखिरहेको छु। कुनै दिन कविता, कुनै दिन गीत उपन्यास भइरहेछ। र अहिले चाहिँ म तपाईँहरूलाई सुनाउनु पर्ने बेला सुनाउँदाखेरि एउटा गजल सुनाउँछु। म गजल सुनाउँछु। यो गजल चाहिँ अप्रकाशित हो। यो चाहिँ अब सायद म्युजिक गर्ने क्रम र यसलाई चाहिँ अब बिस्तारै अब रेकर्ड गर्ने चाहिँ काम हुन्छ। यसलाई प्रकाशन सङ्ग्रहमा लगिन। यो एउटा समाजको परिस्थिति, समाजले कसरी चाहिँ हेर्ने गर्छ भन्ने खालको कुरा एउटा विषय छ, एउटा सन्दर्भ छ। गाएर सुनाउन सक्दिनँ, मैले वाचन गर्छु है। सुन्दै हुनुहुन्छ त? भगवतीजी, ओके। सुनाउने नसुनाउने कुरा, सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनियाँ। सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनियाँ। सुमधुर सम्बन्ध कति टुटाउने गर्दछ दुनियाँ। सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनियाँ। सुमधुर सम्बन्ध कति टुटाउने गर्दछ दुनियाँ। दोस्रो शेर। हाँसो खुसीको संसार, हाँसो र खुसीको संसार उथल पुथल बनाई। हाँसो र खुसीको संसार उथल पुथल बनाई। रुवाउनसम्म मानिसलाई रुवाउने गर्दछ दुनियाँ। सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनियाँ। सुमधुर सम्बन्ध कति
छुटाउने गर्दछ दुनिया। तेस्रो शेर, आशै आशको सुन्दर संसार, आशै आशाको सुन्दर संसार, सरी रिपिट गर्छु यसलाई, आशै आशको सुन्दर सुन्दर संसार सपना देखाई, आशै आशको सुन्दर सुन्दर सपना देखाई, सधैँ निराशै निराश, सधैँ निराशै निराश बनाउने गर्दछ दुनिया, सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनिया, सुमधुर सम्बन्ध कति छुटाउने गर्दछ दुनिया। छिया छिया परेको मुटुमा, छिया छिया परेको मुटुमा नुनचुक छरेर, छिया छिया परेको मुटुमा नुनचुक छरेर, पीडा माथि पीडा, पीडा माथि पीडा दिँदै दुखाउने गर्दछ दुनिया, पीडा माथि पीडा दिँदै दुखाउने गर्दछ दुनिया, सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनिया। पाँचौं शेर तखलुस राखेको सुनेको छु। निराशै निराशको संसारमा, निराशै निराशको संसारमा निरस मानिसलाई, निराशै निराशको संसारमा निरस मानिसलाई निराश कहिल्यै नहुनु, निराश कहिल्यै नहुनु बताउने गर्दछ दुनिया, निराशै निराशको संसारमा निरस मानिसलाई निराश कहिल्यै नहुनु बताउने गर्दछ दुनिया, सुनाउने नसुनाउने कुरा सुनाउने गर्दछ दुनिया, सुमधुर सम्बन्ध कति छुटाउने गर्दछ दुनिया। यो मेरो गजल हो। धन्यवाद यहाँलाई, साह्रै राम्रो थियो यहाँको। सुनाउने नसुनाउने कुरा सुनाउने गर्छ दुनिया, साह्रै राम्रो। यो समसामयिक कुराहरू पनि थियो यस्तो। धन्यवाद यहाँलाई। हाम्रो लक्ष्मण नेउपाने सरलाई हामीले सुन्नै पाएका छैनौँ, विशेष गरी बर्माको कुरा सुन्न हामी चाहिँ एकदमै इच्छुक थियौँ। लक्ष्मण सर सुन्नु भएको छ हामीलाई? हजुरको क्यामेरा पनि देखिएको छैन, अँध्यारो आएको छ। अहिले चाहिँ सुनेका छौँ हामीले हजुरलाई, हजुरले सुन्नु भएको छ हामीलाई? राम्रो सुनिएछ? हजुर सुनिएको छ, अनि हजुरलाई देखिएको चाहिँ छैन, सुनेको छौँ हामीले। हजुरको क्यामेरा के भयो, यस्तो मिलाउँदाखेरि मिल्थ्यो कि? देखिरहेको छैन यहाँ स्क्रिनमा। हजुर बोली चाहिँ सुनिएको छ। बोलौँ न त सर। बोली सुन्यो मेरो पनि। हस्, म अलिकति बर्माको बारेमा, बर्माको हाम्रो नेपाली जनजीवनको बारेमा यहाँ जानकारी राख्न चाहन्छु। अब अनुहार यो चेहरा नआए पनि अब स्वरकै माध्यमबाट हजुर म अघि भन्दै थिएँ, हामी 150 वर्ष अगाडिदेखि नै हाम्रा पिता पुर्खाहरू अब बर्मा विभिन्न कारणले बर्मा सर्न बाध्य भए, जसमा मुख्य कारण चाहिँ दुईटा कारण हामी लिन सक्छौँ। एउटा चाहिँ अब सैनिक यो लाउरे भएर अङ्ग्रेजीहरूको यो साम्राज्यलाई विस्तार गर्ने त्यो विषयलाई लिएर आएका थिए फौजी भएर। अर्को चाहिँ अब खेती किसान गर्ने, अनि नेपालमा पनि त्यो बेलामा त्यहाँको शासन इत्यादि चाहिँ अलिकति त्यहाँ बाँच्नै गाह्रो खालले त्यस्तो खाले शासन थियो अरे भन्ने हामी सुनिन्थ्यो। अब त्यस्तै खाले शासनको यो उत्पीडन खप्न नसकेर यो उर्वर भूमि, हरियो खेती अनि फराकिलो भूमि खोज्दै बर्मा आएका भन्ने हामी त्यो एउटा बर्मा आएको कारण थियो। अब त्यसपछि बर्मामा 150 वर्षमा बिचमा अघि हाम्रो बर्माको राजनीतिक अब जब स्वतन्त्रता भन्दा पूर्व नेपालीहरू यहाँको सैनिकमा अनि त्यहाँबाट यहाँको खेती किसान इत्यादिमा राम्रो मजाले रमाइलो गरी बाँचेका थिए। र बिचमा बर्मामा हामी सबैलाई विदितै छ जो सैनिक शासनको यो मिलिट्री जुन्टा भन्छ होइन, त्यो शासन आइसकेपछि नेपाली मात्र नभएर धेरै यो यहाँ बर्मामा बस्नेहरू बर्माबाट बाहिर गएका थिए। त्यसमा एउटा भ्रमपूर्ण एउटा इन्फर्मेसन, गलत इन्फर्मेसन चाहिँ बाहिर के भइरहेछ भने नेपालीहरू खेदिए भन्ने छ। हुन त त्यो एकदम गलत हो। नेपालीहरू मात्रै होइन, कोही पनि बर्माबाट खेदिएका चाहिँ होइन। यहाँको सरकारले कसैलाई खेदेको थिएन। हेलो, सुनिएको छ? हजुर सुनिएको छ? हेलो हजुर सुनिएको छ?
हामी सुनिरहेछौँ हजुरलाई। हस् म कन्टिन्यू गरेँ र बर्मालाई प्राय बर्माका नेपालीहरूलाई प्राय बर्मा बाहिर अथवा नेपाल अनि विश्वका विभिन्न देशबाट सम्पूर्ण नेपालीहरूले नेपाली कृतिहरू साहित्यहरूको रचनाहरू होइन बर्माको विषयवस्तु बनाएर लेखिएका कृतिहरू आख्यानहरू कविताहरू रचनाहरूबाट पनि चिनिने गरिएको छ। तर मैले यो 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 1-2 महिनाभित्रमा के पाएँ भने ती कृति रचनाहरूमा एउटा गलत इन्फर्मेसन एउटा गलत ऐतिहासिक तथ्याङ्कहरूलाई आधार बनाएर एउटा काल्पनिक आख्यानहरू बनाएर यो बर्माको नेपाली जनजीवनलाई एउटा भ्रमपूर्ण सूचना दिइरहेको रहेछ। जस्तो एउटा नाम लिनु भने शरणार्थी भन्ने एउटा उपन्यास मैले अस्ति भर्खरै पढिरहेको थिएँ। हजुर त्यहाँ के पाउनुभयो यहाँ भ्रमपूर्ण कुराहरू? हजुर बर्माबाट सरकार खेदिएको अनि त्यहाँबाट बर्मा सरकारले सबैलाई खेदिएको अनि त्यहाँबाट एउटा ग्रुप भएर बाटैमा आमा मरेको बुवा मरेको इत्यादि यस्तो हुँदै हुँदै त्यहाँबाट नेपालको भूमि यो के अरे मेची नदी कटेर जब नेपालको भूमि टेक्दाखेरि स्वर्ग पुगेको भन्ने त्यस्तो खाले त्यहाँ आख्यानहरू त्यहाँ कथावस्तुहरू पाइयो। तर त्यो वास्तवमा नेपाल भूमि टेक्दाखेरि त्यो आनन्द हुनु त्यसमा म सहमत छु लेखकसँग, त्यो स्वाभाविक कुरा पनि हो। हामी पनि जब नेपाल पुगेका थियौँ त्यस्तै त्यो मनोभावमा थियौँ। तर वास्तवमा यहाँबाट खेदिएकै होइन। बर्मा सरकारले नेपालीहरूलाई कहिले पनि खेदिएन। नेपालीहरूलाई माया गरेको थियो, माया गरेको छ र भविष्यमा पनि माया गर्नेछ भन्ने छ। र यो मैले यो विषय चाहिँ यहाँको राजनीतिक आश्वासन पाउनको लागि अहिले वर्तमान नेपाली यहाँ जनसमुदायको लागि त्यो कारणले भनेको होइन। तर यो एकदम सत्य हो कि नेपालीहरूलाई भगवान बुद्धका सन्तान हुन् भनेर यहाँको जनजीवन यहाँका यो आदिवासी बर्मिजहरू अनि बर्मा सरकारले माया गरिरहेको छ भने दोस्रो कारण यो देश स्वतन्त्र बनाउन अनि यो देशलाई अझ मजबुत बनाउन नेपाली सैनिकहरूले जो गोर्खा फौजीहरूले भनौँ न गोर्खा फौजीहरूले जो योगदान रगत बगाएर यो देश बचाउनको लागि काम गरे हाम्रा पुर्खाहरूले उनीहरूको गौरव गाथा आजसम्म सरकारले र यहाँको जनताले गाइरहन्छ हुँदाखेरि त्यो कारणले पनि नेपालीहरू यहाँको सरकारसँग एकदम प्रिय छन्, कहिले पनि खेदिएका छैनन्। उसो भए त्यो बेलामा मिलिट्री जुन्टा शासन आउँदाखेरि नेपाल किन फर्किए भन्दा दुईटा कारण छन्। त्यो बेलामा नेपाली मात्रै होइन बर्मिजहरू पनि यो देश त्यागेका थिए, किनकि त्यो सरकारले सबै यो आफ्ना काम धन्दा कम्पनी व्यापार इत्यादि सबै कुरालाई राष्ट्रियकरण गर्यो। मिलिट्री शासनले राष्ट्रियकरण गर्दा अब यो देशमा कमाइ खान भविष्य छैन भन्ने त्यो स्थिति थियो। त्यो स्थिति हुँदाखेरि नेपालीहरू मात्रै होइन भारतीय मूलका इन्डियनहरू मात्रै होइन कि स्वयं बर्मिज आदिवासीहरू पनि यो देश छोडेर भागेका हुन्। त्यो बेलामा बर्माबाट नेपाल धेरै फर्किए, खेदेर फर्केका होइनन्, स्वइच्छाले अब यो देशमा भविष्य छैन भनेर फर्किएका हुन्। यसलाई खेदिएको भनेर क्रूर होइन, यो एकदम भ्रम हो र यो कृतिहरूमा त्यस्तो आइरहेको हुँदाखेरि मैले आज उल्लेख गरेको। जस तपाईँ त्यहाँ भुक्तभोगी कति पुस्तादेखि तपाईँ त्यहाँ हुनुहुन्छ? यहाँहरूको कति पुस्तादेखि त्यहाँ बसिरहनु भएको छ? हजुर मेरो चाहिँ अहिले मेरो जीवा आउनु भएको आजभन्दा 135 वर्ष लगभग अर्घाखाँची भन्ने ठाउँबाट। अनि हजुरबुवा यहीँ जन्मिनु भयो, बुवा जन्मिनु भयो, म जन्मिएँ, अहिले मेरा छोरीहरू। भनेपछि यहाँको चार पुस्तादेखि यहाँ त्यहीँ बसोबास गरिरहनु भएको छ? हो 4 पुस्तादेखि म यहीँ बसिरहेको छु, यही हुर्किएको हो, यही नै। अनि नेपाली भाषा भनौँ न, नेपाली भाषा साहित्यलाई माया गरिरहनु भएको छ, एउटा पुर्खाको भाषा सम्झेर। नेपाली भाषा साहित्यको उत्थानको लागि यहाँहरूले भनौँ न, यहाँहरूले त्यहाँ दैनिक जनजीवन अथवा स्कुलमा पढ्दाखेरि पनि नेपाली भाषा त पढ्न पाइँदैन होला। कसरी यो भाषाप्रति जोगाइरहनु भएको छ? नेपाली भाषालाई बर्मामा कसरी त्यहाँ चाहिँ के हुन्छ? नेपाली भाषा भनौँ न यहाँहरूले घरमा मात्रै बोल्नुहुन्छ कि स्कुल पनि छ कि? यो हाम्रो चाहिँ अब देशको विषय आउँदाखेरि हाम्रो मातृदेश र पितृदेश, हामी देशको विषयमा कहिले टुरा छैनौँ। आमा पनि छ बुवा पनि छ भने जस्तो मातृदेश बर्मा हो भने पितृदेश नेपाल हो। हुँदाखेरि हामी चाहिँ आमा बुवाको एउटा ब्रोकन फ्यामिली होइन के देशको विषयमा। आमा बुवा दुवैको माया पाएर
हाम्रो मुटु पनि म्यानमारका नेपालीहरूको सबैको मुटु पनि आमा बुबालाई अथवा म्यानमारलाई र म्यानमार बराबर मातृभूमि म्यानमार बराबर नेपाललाई पनि हामी उत्तिकै माया गर्छौँ र हाम्रो विश्वास नेपाल कुनै एउटा भूमिको नाउँ मात्रै नभएर त्यो संस्कृति त्यो भाषा त्यो परम्परा ती सबै जोडिएकोलाई हामी नेपाल भन्ने हामी सम्झिन्छौँ र हाम्रा अब अहिलेसम्म अब मेरो बोलीमा नेपाली प्रश्न हजुरले सुन्नुभयो होला अब कति अत्यन्तै प्रश्न छ हजुर पहिला हामीलाई त्यसको त्यस्तो लागेकै छैन मूल्याङ्कन तपाईँ 4 पुर्षादेखि त्यहाँ बस्नु भएको छ त्यहाँको भाषा अर्को भाषा बोल्नुहुन्छ जस्तो लागेकै छैन हामीलाई यहाँलाई सुन्दाखेरि यहाँका कविताहरू पनि यो मैले चाहिँ हाम्रो पढेको छु पुर्खाको देन यो पुर्खाहरूको देन हो अब विशेष गरी चाहिँ अब पहिला चाहिँ यसलाई ऐतिहासिक पृष्ठभूमि जोडेर भन्नु पर्दाखेरि पहिला त नेपाल देश अब इन्डिया बर्मा भन्ने केही थिएन नेपाल थियो तर इन्डिया बर्मा भन्ने थिएन यो अङ्ग्रेजकै उपनिवेशको रूपमा थियो आउने जाने भइरहन्थ्यो नेपालीहरू आए पनि आफ्नै टोल गोल बनाएर बर्मामा बसेका हुन् तर जब यो दोस्रो विश्वयुद्धमा जापानिजहरूको जो बर्मामा प्रवेश भयो त्यसपछि चाहिँ हाम्रा पुर्खाहरू भनौँ न बर्मेली नेपालीहरूको त्यो बेला जागरुक भए अब चाहिँ हामी आफ्नो भाषा साहित्य जोगाइएन भने चाहिँ त्यो बेलादेखि यो भाषा साहित्य जोगाउने काम चाहिँ त्यो बेलादेखि विशेष गरी त्यसमा लागिरहनु भएको छ त्यसमा त्यो बेलादेखि लागिरहेको थियो र स्कुलको बारेमा भन्दाखेरि यहाँ सरकारी स्कुलमा बर्मिस र अङ्ग्रेजी भाषा बाहेक यहाँको आदिवासी जनजातिहरू छन् जो 135 जनजाति छन् उनीहरूको भाषा पनि पढाइन्न जस्तो नेपालमा राई लिम्बू नेवार मगर भए जस्तो यहाँ पनि त्यसै प्रकारका 135 जाति छन् उनीहरूको भाषालाई पनि यो बिचमा धेरै हेपिएको थियो पढाइए थिएन तर नेपाली भाषाको त कुरा परै गयो तर पनि हामीले चाहिँ यो गर्मी छुट्टीको बेलामा बसन्त बिदाई भन्छौँ हामीले यहाँ हलिडे 3 महिना हुन्छ त्यो 3 महिनाको बच्चाहरूलाई हामीले नेपाली भाषा पढाउनुहुन्छ बोलाएर नेपाली भाषा पढाउँछौँ त्यो नेपाली भाषा पढाउने संस्थामा म आफै पनि 15-16 वर्षदेखि संलग्न छु यहाँ हामीसँग 248 वटा नेपाली स्थायी पाठशाला छन् जो हामीले आफै बनाएको एक वर्षमा मैले काम गर्दाखेरिको अब यो 15 वर्षदेखि अस्ति 2 वर्ष अगाडिसम्मको मा एक वर्षमा 18,000 देखि लिएर 20,000 सम्मका बच्चाहरू त्यहाँ कक्षा 1 देखि 10 सम्म पढ्छन् अनि त्यहाँ पहिला अब हाम्रो त्यो बेला चाहिँ अब मिलिट्री जुन्टाको शासनमा धर्म बाहेक अरू कुरालाई त्यो ल्याउन नदिने हुँदाखेरि हामीले हिन्दू धर्मबोध भन्ने एउटा पाठ्यक्रम बनाएर पढाइन्थ्यो जुन पाठ्यक्रमहरू पढेर म आफै पनि त्यही पाठ्यक्रम पढेको हो क ख चिनाउँदै गणेश राम चिनाउँदै पढ्ने खाले थियो तर पछि आएर सन् 2000बाट चाहिँ 2002बाट चाहिँ हामीले नेपालकै पाठ्यक्रमलाई पुनः यहाँ म्यानमारको माटो यहाँको परिवेश सुहाउँदो त्यसलाई सम्पादन गरेर हामीले पढाउन सुरु गर्यौँ र अहिले चाहिँ नेपालबाट हामीले यो विज्ञहरूलाई मगाएर बर्मामा यहाँ महिनौँ दिन सबै घुमेर रिसर्च गरेर अब नयाँ पाठ्यक्रम पनि बन्दैछन् अब लागू पनि भइसकेका छन् र यसरी 18,000 देखि 20,000 सम्मका नेपालीहरूलाई हाम्रा बच्चाहरूलाई हामी यो बसन्त बिदाईमा नेपाली पढाउँछौँ दसैँ तिहार भानु जयन्तीदेखि लिएर कृष्ण जन्माष्टमी लोसार चुम्लुङदेखि लिएर यी पर्वहरूको माध्यमबाट पनि हामी एकदम रमाइलो गरी मनाउँछौँ भव्य तरिकाले मनाउँछौँ नेपालका संस्कृतिहरूलाई यहाँहरूले बर्मामा पनि विकसित गरिरहनु भएको छ यो सुन्न पाउँदा हामी पनि एकदमै गौरवान्वित भयौँ यहाँलाई धेरै बेर पछि हामीले सुन्न पायौँ तर यहाँलाई देख्न पाएको छैनौँ ठिकै छ यहाँको रचना सुनाउ न अब हस् म एउटा रचना आजको लागि तयार बनाएको थिएँ यो एउटा कविता म सुनाउन चाहन्छु हुन त अहिलेको सन्दर्भमा यो कविता सुनाउन उचित लाग्यो मेरो कविताको शीर्षक छ पल्लो देशको साथीलाई साथी तिम्रो देश दुख्दा मेरो मन दुखेको हुन्छ साथी तिम्रो देश दुख्दा मेरो मन दुखेको हुन्छ मेरो देश दुख्दा म आफै दुखेको हुन्छु एउटै आमाका सन्तान भए पनि सिमाना फरक हुँदा देश अलग हुँदो होला एउटै मानव आमाका सन्तान भए पनि सिमाना फरक हुँदा देश अलग हुँदो होला देश सँगसँगै हाम्रो भाग्य पनि फरक हुँदो होला हाम्रो भाग्यले दिएको हाम्रो आस्था फरक होला हाम्रो आस्थाले दिएको हाम्रो संस्कृति फरक होला तर साथी हामीले टेकेको धरती त एउटै हो
हामीले ओढेको आकाश एउटै हो, हामीले फेरेको सास पनि एउटै हो, हामी बाँचिरहेको युग पनि एउटै हो। एकपटक तिमी तिम्रो इतिहाससँग भलाकुसारी गरिहेर त। एकपटक तिमी तिम्रो इतिहाससँग भलाकुसारी गरिहेर त। कतै तिम्रो वर्तमान मेरो अतीतसँग जोडिएको पाउन सक्छौ, तिम्रो भविष्य मेरो वर्तमानसँग गाँसिएको पाउन सक्छौ। जे होस्, अन्तमा तिमी र ममा कुनै अन्तर पाउने छैनौ। त्यसैले साथी, तिमीले तिम्रो देश बनाउँदा मेरो मन नदुखाई बनाउनु, मैले मेरो देश बनाउँदा तिम्रो भाग्य नफुटाई बनाउने छु। धन्यवाद। साह्रै नै मार्मिक। अहिले त हाम्रो वास्तविकतालाई एकदमै उतारेको जस्तो अनुभव भयो। अहिले जुन सीमा विवाद हाम्रो चलिरहेछ, एउटा देशले अर्को देशलाई कस्तो गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने साह्रै नै मार्मिक भाव बोकेको यहाँको कविताले एकदम राम्रो लाग्यो, मन छोयो। लक्ष्मणजी, हजुरलाई राम्रो प्रत्यक्ष देख्न पाइएन, दुःख लागेको छ, तर पनि यहाँको बोली चाहिँ अहिले प्रष्ट सुनिएको छ। अब म निश्चलजीकैमा जान्छु। पछि आउनु भएको महेश सर सुनिरहनु भएको छ, बोर त मान्नु भएको छैन नि है? निश्चल सर, अब हजुरको एउटा रचना सुनौ न। हामी करिब 1 घण्टा पनि हुन लागिसकेका छौँ। हस्, म एउटा कविता सुनाउँछु है। हजुर सुन्नु भएको छ नि अहिले? समस्या छैन नि? सुनेका छौँ हजुर, अगाडि बढ्नु। नवराजी गइसक्नु भएको, उहाँको सिद्धिएको मतलब रचनाहरू सुनिसकियो। हजुर, नवराज कार्की होइन, उहाँ यस्तो भयो, उहाँ जानुभयो, त्यो अफ हुनुभएछ, अनि जोडी नै जानिन भन्नुभएको छ। ओके ओके, ठिक छ। म एउटा कविता सुनाउँछु। यो कविता चाहिँ तपाईँहरूलाई थाहा छ होला, हाम्रो पहिले 75 जिल्ला, अहिले 77 जिल्ला हजुर जन्मेको जिल्ला तेह्रथुम जिल्ला हो है। त्यसमा चाहिँ त्यतिखेरको अब साबिक भनौँ न, साब्ला गाविसको एउटा गाउँ सम्पर्जुङ भन्ने गाउँ छ, त्यहाँ म जन्मेको हुँ। अनि त्यसै ठाउँको चाहिँ परिवेशमा लेखेको एउटा कविता छ। एउटा 10 गते भन्ने एउटा वन छ, खरुङ्वा भन्ने एउटा खोला छ, तपाईँलाई त्यो अनौठो लाग्न सक्ला। अरू चाहिँ तपाईँहरूसँग परिचित शब्दहरू हुन्। त्यस बारेमा एउटा कविता लेखेको छु, त्यो सुनाउन चाहन्छु। धेरै लामो छैन, ठिकैको छ। यो कविताको शीर्षक छ एक अनिलोको अनिद्रित रात। हेर्दा हेर्दै सूर्यदेव क्षितिजसँगै विलीन भए, साँझको पोखरीमा सारा दृश्य चुरुम्म डुब्यो। लोड सेडिङको पालो फेरि आएछ क्यार, गामभरि बाक्लो अन्धकार छायो। 10 गते वनमा जुन किरीहरू बास बसिसकेछन्, गीत गाएको सुनिन्न। चुप घोप्टिए झै निष्पट्ट अँध्यारो छ परिसर, जति रात छिपिँदै गयो त्यति नै छटपटी बढिरहेछ। ओछ्यानमा दायाँ बायाँ कोल्टे फेर्दै, लामो लामो सास लिँदै, मनभित्रको उद्विग्नतालाई खुरुङ्वा खोलाको छङ छङ भेलसँगै बगाउँदै एक झप्को निधाउने कोसिस गरिरहेको छु। तथापि मनमा अनेक कुराहरू खेलिरहेका छन्। दिनमा अनि विगतमा घटेका क्रियाकलापहरू तालिकाबद्ध रूपमा सिनेमाको पर्दामा झैँ दृश्यावलोकन भइरहेछ अन्तस्थलमा। कतै टाढा टाढाबाट भुक भुक केवल कुकुर भुकेको आवाज सुनिन्छ। अस्ति भर्खर कमेरो छेपेको भित्तामा टोक्ला चिया किन्दा परेको उपहार पेन्डुलम घडीले ट्वाङ ट्वाङ गर्दै बिहानको 6 बजेको सङ्केत दिन्छ। निन्दा देवीसँग पटक्कै सम्झौता हुन सकेका छैन। लाखौँ कोसिस विफल, व्यतीत कुराहरू नजरभरि पालै पालो दृश्य 1 2 3 घुमिरहेका छन्। ओछ्यानमा कोल्टे फेर्दै प्रभातको किरण लाजको लालिसरी झ्यालबाट सुटुक्क सवारी हुन्छ। अनि यसरी नै एक झप्को ननिँदै एक रात छटपटाटमै अनिद्रित कट्छ। धन्यवाद। धन्यवाद यहाँलाई पनि, साह्रै राम्रो छ यहाँको कविता। साउन्ड सुनिएन, सुन्ने चाहना अति हुँदा छोड्नु परेको भन्नुभएको छ। खै सुन्नु भएन भन्नुभयो, दुःख लाग्यो। कसरी सुनिएन? हामीले सुनिरहेछौँ नि, होइन? आपसमा मैले सुनिरहेको छु। हजुर। अनि यहाँ हाम्रो फटिक थापा सरले हाम्रो यहाँ अघि न हामीले सुनिरहेका छौँ भन्नुभएको छ। महेश्वर पन्त सरले पनि, फटिक थापा सरले
आहा देशभक्ति भावना बर्माबाट भनेर भन्नुभएको छ। लक्ष्मण सरको कवितालाई एकदमै धेरै मन पराउनु भएको छ। यहाँ धेरै वाह निश्चल सर उत्कृष्ट भन्नुभएको छ हाम्रो ईशान गौतमजीले। यहाँ कमेन्टहरू पनि गरिरहनु भएको छ। यहाँ हामीलाई हेरेर बस्नुहुने सबैलाई हार्दिक आभार भन्न चाहन्छु। अब छोटकरीमा म हाम्रो महेश विक्रम शाह सर सँग गएँ। यहाँले यहाँको कथामा आञ्चलिकता अति नै पाइन्छ होइन। प्रायः जसो आञ्चलिकताले नै मान्छेलाई तानिरहेको हुन्छ, किनभने यहाँले जहाँको कथा लेख्नुहुन्छ त्यो ठाउँमै पुर्याउनुहुन्छ हामीलाई पनि, पाठकहरूलाई। म एउटा पाठकको हैसियतले पनि बोल्दैछु। मैले त्यो ज्याक्सन हाइट भन्ने कथा पढेको थिएँ, भर्खरै यो विधामै पढेको हो। त्यसमा जहाँको जुन पढ्न थाले पनि त्यो ठाउँको चित्र सजीव भएर आइदिन्छ। यो आञ्चलिकता भनौँ न नियात्रामा निबन्धहरूमा त प्रायः पाइन्थ्यो, तर कथामा पनि आञ्चलिकता लेख्ने धेरै जस्तो विशेष गरेर लेख्ने चाहिँ हजुरले नै हो जस्तो लाग्छ। यसमा भनौँ न यो आञ्चलिकता लेख्दाखेरि यसमा कतिको मेहनत गर्नुपर्छ अथवा यो तपाईँको विशेषता नै हो? धन्यवाद भगवतीजी, राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त अब यस्तो संवाद कार्यक्रममा अब गजल मुक्तक लेखक कविहरू बढी प्रभावकारी हुनुहुन्छ। हामीलाई चाहिँ आख्यानकारलाई सुनाउने केही पनि हुँदैन होइन। आख्यानकारले पनि 2-4वटा कविता गीत लेखेर राख्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई सुनाउनुको लागि। अनि हामीले त किताब पढ्नुहोस् भनेर अनुरोध गर्नु बाहेक केही पनि हुँदैन। आजको यस संवाद कार्यक्रममा लक्ष्मण नेउपानेजीको बर्माको बारेमा चाहिँ त्यहाँको गाथा सुन्न पाइयो, निश्चल भाइको मिठो कविता सुन्न पायो, धेरै खुसी लाग्यो। र खास गरेर भगवतीज्यूले सोध्नु भएको प्रश्न अत्यन्त सारगर्भित लाग्यो मलाई। खास गरी के भने अब आञ्चलिकता भन्ने नै स्थानीय परिवेश हो भन्ने मलाई लाग्छ। तपाईँ पनि हुनुहुन्थ्यो नि धनगढीको साहित्य महोत्सवमा, त्यहाँ पनि आञ्चलिकताको बारेमा सोद्धाखेरि मैले आञ्चलिकता भनेको मेरो गाउँ हो भन्ने जवाब दिएको थिएँ मैले। र नेपाल कुनै पनि देश पहिला गाउँबाट नै विकास भएर सहर बनेको हुन्छ र कुनै पनि देशको धरातल भनेको गाउँ हो। र कुनै पनि देशको त्यहाँका आम नागरिकको इतिहास हेर्ने हो भने, त्यहाँको भाषा संस्कृति सभ्यता हेर्ने हो भने गाउँमा पुग्नुपर्छ भन्ने मान्यता छ। र गाउँबाट नै हामी वास्तविकता बोध गर्न सक्छौँ। र त्यसैले समाजको वास्तविकता, यथार्थता र आम नागरिकका यथार्थ भोगाइहरूलाई हामीले साहित्य मार्फत अन्य नागरिकहरूलाई हामीले चाहिँ बोध गराउने हो भने गाउँका कथाहरू लेख्नै पर्छ भन्ने मेरो मान्यता छ। र गाउँको कथा पढ्यो भने आफ्नै कथा पढे जस्तो लाग्छ पाठकहरूलाई। मैले पनि पहिला भवानी बिच्छु हो, रमेश विकल, गोविन्द गोठाले उहाँहरूका कथा पढ्दाखेरि पनि आफ्नै कथा पढे जस्तो लाग्थ्यो मलाई। र त्यसैले होला म आफै गाउँमा जन्मेको हुर्केको र आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू गाउँमै बिताएको र गाउँको परिवेश र त्यहाँका आम नागरिकको जनजीवनले मलाई बढी प्रभावित पारेको हुनाले तिनीहरूको कुराहरूलाई साहित्यमा स्थान दिनुपर्छ, महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ र म ती कुराहरूलाई चाहिँ कथामा स्थान दिन्छु। र तपाईँले उल्लेख गर्नुभएको ज्याक्सन हाइट जुन छ, ज्याक्सन हाइट त्यो डायस्पोरा, नेपाली डायस्पोरा जुन चाहिँ जति पनि म देशहरू घुमेँ विदेशमा, त्यहाँका नेपालीहरू र त्यहाँका स्थानीय व्यक्तिहरूको चाहिँ जुन उहाँहरूको जुन चाहिँ दैनिकी छ, जनजीवन छ, उहाँहरूले भोगेको जुन जीवन छ, त्यो जीवनलाई अनुभूत गरेर फिल गरेर मैले चाहिँ आफ्नो कथामा उतारेको हुँ। र ज्याक्सन हाइटका धेरै कथाहरू पनि वास्तविकतामा आधारित छन्, त्यो काल्पनिक त छैन त्यहाँ।
मैले छैन। कतिपय कुराहरू नेपालीबाट सुनेर कतिपय कुराहरू आँखाले देखेर अनुभव गरेर मैले लेखेको हुँ र तपाईँले मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद। र धन्यवाद यहाँलाई। हामीले खास गरी साहित्यलाई चाहिँ साहित्यमा जीवन भर्ने हो, प्राण भर्ने हो भने गाउँले परिवेशका कथाहरू, गाउँका मान्छेका कथाहरू लेख्नै पर्छ। त्यो नै मिठो हुन्छ, त्यसले संवेदनालाई चाहिँ स्पर्श गर्छ भन्ने मलाई लाग्छ। हार्दिक धन्यवाद। यहाँले एकदमै राम्रो अब एउटा लेखकहरूलाई फेरि लेख्नको लागि प्रेरित हुने खालको यहाँले कुराहरू बताइदिनु भयो। महेश्वर पन्तजीले महेशजीको सबै कथा पढेको हुँला, म फ्यान हुँ भनेर लेख्नु भएको छ। हामीले 1 घन्टा करिब बिताउन लागिसकेका छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। लक्ष्मणजीको केही सिर्जना सुनौँ। यहाँले हामीलाई गजल सुनाउनुहुन्छ कि कविता सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ लक्ष्मण सर? फेरि म्युट छ हजुरको। निश्चलजी एउटा गजल छोटो सुनाइदिइहाल्नु न त, उहाँको म्युट छ, सुन्नु भएन कि? म म्यासेज गर्छु। हजुर सुनाउँछु है त। हजुर यो मेरो गजल छ नि, यो रेकर्डेड गजल सुनाइदिउँ त एउटा? हुन्छ, यहाँ भूमिका नमानिकन सुनाइदिनु, हामी आफै सुनेर आनन्दित हुन्छौँ। ओके, रेकर्डेड गजल हेर्नुहोस् है त। रेकर्डेड गजल रूपा रावलजीले हामी पनि सुनिरहेछौँ भन्नुभएको छ उता धनगढीबाट। ओके, मैले रेकर्डेड सुनाइनँ कि रेकर्डेड त अलरेडी साँच्चै बाहिर आइसकेको छ, धेरैले सुन्नु पनि भयो होला। म नयाँ नै सुनाउँछु। हुन्छ। यो चाहिँ विशेष गरी रेकर्ड पनि भएको छैन, यो कतै प्रकाशन पनि भएको छैन। यो चाहिँ अब नयाँ नै भन्नुपर्छ, त्यसले गर्दा यो विशेष गरी महिलाको आवाजमा रेकर्ड गरियोस् भन्ने मतलब आशयले लेखेको छु मैले। यो त्यस्तै फिलिङमा त्यस्तै चाहिँ एउटा महसुस गरेर होइन। जुन आफ्नो हुँदाहुँदै तारा पनि गन्छौ किन, जुन आफ्नो हुँदाहुँदै तारा पनि गन्छौ किन, फुल चुड्दै बगैँचाका टिप्या छैन भन्छौ किन, जुन आफ्नो हुँदाहुँदै तारा पनि गन्छौ किन, फुल चुड्दै बगैँचाका टिप्या छैन भन्छौ किन। दोस्रो शेर, बलेकै छ आगो मनमा, आँखा जुधीदेखि सबै व्यथा जानी बुझी फेरि अन्जान भन्छौ किन, जुन आफ्नो हुँदाहुँदै तारा पनि गन्छौ किन, फुल चुड्दै बगैँचाका टिप्या छैन भन्छौ किन। तेस्रो शेर, जम्मा 4 शेर मात्रै छ यसमा। मेला हाट भेट्दा अचेल नचिने झै गर्न थाल्यौ, मेला हाट भेट्दा अचेल नचिने झै गर्न थाल्यौ, तर भेट्दा एकान्तमा टोकी ओठ मस्कन्छौ किन, जुन आफ्नो हुँदाहुँदै तारा पनि गन्छौ किन, फुल चुड्दै बगैँचाका टिप्या छैन भन्छौ किन। अन्तिम शेर, जम्मा 4 शेर छ यसमा। बुझ्नै गाह्रो भयो त्यो मन भित्र घुस्न झनै गाह्रो, बुझ्नै गाह्रो भयो त्यो मन भित्र घुस्न झनै गाह्रो, अनेक बहानामा सामु परिरहन्छौ किन, किन, जुन आफ्नो हुँदाहुँदै तारा पनि गन्छौ किन, फुल चुड्दै बगैँचाका टिप्या छैन भन्छौ किन। धन्यवाद। साह्रै राम्रो। फुल चुड्दै बगैँचाको चुड्या छैन भन्छौ किन, एकदम राम्रो छ, एकदम सिम्बोलिक पनि छ। लक्ष्मण नेउपानेजीलाई हामीले सुन्न सक्छौँ कि सक्दैनौँ जस्तो लाग्यो, एकदम घुमिरहेछ। हामीले 1 घन्टा पनि करिब बिताएछौँ, धेरै कुराकानी त गरेका छैन जस्तो लाग्छ, तर पनि समय त बितिसकेछ। यहाँहरू सबैजनाले आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभयो। महेश विक्रम सरको हामीले धेरै
कथाका बारेमा धेरै कुराहरू त हामीले कथाहरूबाट पनि सुनिसकेका छौँ। अझै यहाँकै मुखारबिन्दबाट पनि हामीले धेरै कुराहरू सुन्ने मौका पायौँ, त्यसको लागि आभारी छौँ। निश्चलजीले पनि आफ्नो सिर्जनाहरू सुनाइदिनु भयो, नवराजजीले आफ्नो सिर्जना सुनाएर जानुभयो। हामीले बर्माका सर्जक लक्ष्मण नेउपानेजीको सिर्जनाहरू अरू पनि सुन्ने चाहेका थियौँ, तर यो प्रविधिको कारणले सायद सुन्न सकेनौँ। प्रवासी प्रवाह हेरेर बस्नुहुने सम्पूर्ण दर्शक साथीहरू, आदरणीय महानुभावहरू र हामीलाई साथ दिने यहाँ उपस्थित सर्जकहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम प्रवासी प्रवाहबाट म लगायत यहाँहरू सबैजना बिदा हुन चाहन्छौँ। नमस्कार। नमस्ते। धन्यवाद सबैजनालाई एकदमै धेरै।